फाइनली साथीहरू, इडिबी 2026 को चाहिँ फर्म खोलिसकेको छ। इडिबी 2026 तपाईँले चाहिँ आफ्नै मोबाइलबाट अथवा ल्यापटपबाट कसरी तपाईँले चाहिँ भर्ने स्टेप बाई स्टेप सिकाउने छु। भिडियो एकदमै इम्पोर्टेन्ट छ। जति पनि साथीहरूले चाहिँ इडिबी भर्न चाहनुहुन्छ भने, यानि कि डिबी लोटरी 2026 भर्न चाहनुहुन्छ भने, यो भिडियो तपाईँहरूको लागि चाहिँ रहेको छ साथीहरू। सो भिडियो सुरु गर्नुभन्दा अगाडि, भिडियो मन परेमा लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला, र च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला भन्दै आजको भिडियो सुरु गर्छु। ल्यासको साथीहरू, ओके, सबैभन्दा पहिला त तपाईँले चाहिँ यहाँ चाहिँ गुगलमा आउनुपर्ने हुन्छ र यहाँ चाहिँ सर्च बारमा आउनुपर्ने हुन्छ। इडिबीको हामीले चाहिँ यहाँ चाहिँ वेबसाइटलाई सर्च गर्नुपर्ने हुन्छ। जस्तो तपाईँ चाहिँ इडिबी रजिस्ट्रेसन भनेर चाहिँ तपाईँ चाहिँ यहाँ चाहिँ सर्च गर्नुभयो भने, यहाँनिर चाहिँ इडिबी युएस डिपार्टमेन्ट अफ स्टेट भनेर दिएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ अब भिसा प्रोग्राम भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँको यस्तो प्रकारको इन्टरफेस देखाउनेछ, यहाँ चाहिँ पढ्न पनि सक्नुहुनेछ यहाँनिरको। त्यसपछि तपाईँ चाहिँ अब तपाईँ चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ फोटो कस्तो हुनुपर्छ भनेर दिएको छ। फोटो एकदमै तपाईँको चाहिँ प्रष्ट हुनुपर्ने हुन्छ, बुझिनु हुनुपर्ने हुन्छ, र तपाईँको चाहिँ अगाडिको चाहिँ अनुहार पुरै आउनुपर्ने हुन्छ। फोटो चाहिँ म जस्तो फोटो इक्जाम्पलमा गएर देखाउँछु। त्यसपछि तपाईँ चाहिँ फर्म कसरी फिलअप गर्ने त्यो देखाउनेछु। यहाँ चाहिँ जस्तो यहाँ चाहिँ अब फोटोको यहाँनिर चाहिँ वेबसाइट खुलेको छ। अब तपाईँको चाहिँ फोटो कस्तो हुनुपर्छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ फोटो यहाँनिर चाहिँ टिक देखाएको छ, यस्तो प्रकारको चाहिँ फोटो हुनुपर्ने हुन्छ यहाँ देख्न सक्छ। यसरी तपाईँ चाहिँ आफ्नो चाहिँ फोटो खिच्नुभयो भने चाहिँ तपाईँको चाहिँ फोटो चाहिँ मान्य हुनेछ। त्यसपछि यहाँनिर पनि देख्न सक्नुहुन्छ, यस्तो भएको चाहिँ एकदमै सिधा हेरेको हुनुपर्ने हुन्छ। जसरी दिएको छ यसरी तपाईँ चाहिँ फोटो खिच्नुपर्ने हुन्छ। यो त भयो फोटो कसरी तपाईँ चाहिँ खिच्ने र कस्तो हुनुपर्छ, यो भयो। अब हामी फर्म फिलअप गर्न जान्छौँ। त्यसको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ एन्ट्री फर्म भनेको छ, यहाँ चाहिँ पढ्न पनि सक्नुहुनेछ, र यहाँ चाहिँ बिगेन इन्ट्री भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। र बाँकी कुरा तल पढ्न चाहनुहुन्छ भने यहाँ तल पनि तिर पनि पढ्न सक्नुहुन्छ। जस्तो हामी अब फर्म फिलअप गर्दैछौँ, त्यसरी चाहिँ बिगेन इन्ट्रीमा क्लिक गर्छौँ। यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईँको माझ यस्तो प्रकारको एउटा चाहिँ इन्टरफेस खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस खुलिसकेपछि यहाँ चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ केही पढ्न पनि सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको चाहिँ च्याप्टर कोड रहेको हुन्छ, यो कोडलाई तपाईँ चाहिँ यहाँ चाहिँ यो कोठामा राखेर सब्मिट गर्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ यो कोड बुझ्नु भएन भने यहाँ चाहिँ फेरि यसरी क्लिक गर्नुभयो भने यहाँ चाहिँ जो बुझिने छ त्यही बुझिने राख्न सक्नुहुन्छ। अथवा यहाँ चाहिँ साउन्डमा क्लिक गर्नुभयो भने पनि तपाईँको चाहिँ यहाँनिर चाहिँ भन्नेछ। जस्तो अब माथि बुझिने छ, म प्रष्ट चाहिँ यहाँ चाहिँ राख्छु। यहाँ चाहिँ क्यापिटल लेटरमा छ भने सबै क्यापिटल लेटर, अङ्क छ भने अङ्क त्यो राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ सब्मिट गर्नुपर्ने हुन्छ। जस्तो यहाँ चाहिँ सब्मिट गर्छौँ, सब्मिट गरिसकेपछि हाम्रो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ च्याप्टर कोड मिलिसकेको छ। अब तपाईँले यहाँ चाहिँ यो फर्म भर्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। अब तपाईँ चाहिँ यहाँ चाहिँ लास्ट फ्यामिली नेम भनेको छ, तपाईँ चाहिँ आफ्नो लास्ट नेम जस्तो थर जुन रहेको छ त्यो थर राख्नुपर्ने हुन्छ। त्यसपछि फर्स्ट नेममा तपाईँको चाहिँ जुन सुरुको नाम रहेको छ त्यो राख्नुपर्ने हुन्छ, जस्तो राम हो भने राम, सीता हो भने सीता, त्यो तपाईँले राख्नुपर्ने हुन्छ। अब मिडल नेम छ भने तपाईँ चाहिँ आफ्नो मिडल नेम पनि तपाईँको चाहिँ बिचको अक्षर भन्छ, जो कि बिचको नाम हुन्छ, जुन तपाईँको जस्तो प्रसाद, बहादुर अथवा कुमार जे छ त्यो तपाईँले राख्नुपर्ने हुन्छ। यदि मिडल नेम छैन भने नो मिडल नेम भनेर यहाँ चाहिँ टिक गर्नु पनि सक्नुहुनेछ। त्यसपछि अब तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ जेनेरटमा देख्न सक्नुहुन्छ मेल वा फिमेल, अथवा तपाईँ महिला हो पुरुष हो तपाईँले त्यो सेलेक्ट गर्नुहुन्छ। मेल हुनेले चाहिँ यानि कि पुरुष हुनेले माथिल्लोमा, र फिमेल हुनेले चाहिँ यहाँ तल्लोमा चाहिँ टिक लगाउनु पर्ने हुन्छ। यसरी लगाइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँको चाहिँ यहाँनिर चाहिँ अब बर्थ डेट भनेको छ, यो तपाईँ चाहिँ इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ, जुन तपाईँको चाहिँ जन्ममिति रहेको छ। इङ्ग्लिसमा मन्थ कुन हो, इङ्ग्लिसको महिना कुन हो, त्यसपछि डे कुन हो, त्यसपछि इयर कुन हो, त्यो तपाईँले चाहिँ राख्नुपर्ने हुन्छ। डेमा जस्तो 14 हो भने 14, मन्थमा तपाईँको चाहिँ अब जनवरी हो भने 1 भयो, फेब्रुअरी हो भने 2 भयो, यसरी तपाईँको चाहिँ मन्थ राख्नुपर्ने हुन्छ। त्यो राखिसकेपछि इयरमा तपाईँको चाहिँ अब इङ्ग्लिसमा कति छ, आफ्नो यदि नयाँ नागरिकता हो भने कम्प्युटरबाट टाइपिङ नागरिकता हो भने चाहिँ पछाडि नागरिकताको पछाडि देखा दिएको हुन्छ, त्यो तपाईँले यहाँ चाहिँ राख्नुहोला। र यदि डेट कन्भर्ट गर्न आएन भने विक्रम सम्मानलाई चाहिँ तपाईँ चाहिँ एडीबाट बिएसबाट एडी पनि कन्भर्ट गर्न सक्नुहुन्छ। कसरी कन्भर्ट गर्ने म भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ हेर्न सक्नुहुन्छ। अथवा तपाईँ चाहिँ कन्भर्ट डेट अफ बर्थ भनेर तपाईँ चाहिँ गुगलमा अथवा क्रोम ब्राउजरमा हेर्नुभयो भने तपाईँ चाहिँ त्यहाँबाट कन्भर्ट पनि हुनेछ आफ्नो डेट अफ बर्थ राखेर। यति गरिसकेपछि तपाईँले थोरै तलतिर आउनुहोला र यहाँ चाहिँ देख्न सक्नुहुन्छ इन्टर, यहाँनिर चाहिँ दिएको छ बर्थ सिटी भन्ने, तपाईँले चाहिँ आफ्नो जन्मेको चाहिँ सहर मात्रै राख्नुपर्ने हुन्छ। डु नट इन्टर डिस्ट्रिक्ट कन्ट्री प्रोभाइड,
स्टेट भनेको छ। तपाईँ चाहिँ आफ्नो चाहिँ इन्टर बर्ड सिटी कुन हो, जस्तो तपाईँ चाहिँ काठमाडौँमा, अब तपाईँ चाहिँ काठमाडौँ सहर भने काठमाडौँ, सुर्खेतको भने वीरेन्द्रनगर, त्यस्तै तपाईँको चाहिँ अब जुन सहर रहेको छ त्यो सहर मात्रै राख्नुपर्ने हुन्छ। इन्टर बर्ड डेमा तपाईँले आफ्नो सहर मात्रै राख्नु होला। यहाँ चाहिँ त्यसपछि राखिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ कन्ट्री वेयर यु वेयर बर्न भनेको छ, तपाईँ कुन तपाईँ चाहिँ देशमा चाहिँ जन्मिनु भएको। यहाँ चाहिँ सिलेक्ट अ कन्ट्री भन्ने अप्सन रहेको छ, यसमा क्लिक गरेर यो एरोमा क्लिक गर्नुहोस्। एरोमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँलाई चाहिँ अब नेपाल हो, अब हाम्रो चाहिँ नेपाल भएको हुनाले चाहिँ नेपाल, अब नेपाल सेलेक्ट गर्नेछौँ। यहाँ चाहिँ जस्तो यहाँ चाहिँ नेपाल आउनेछ, जस्तो यहाँ नेपाल, यहाँ चाहिँ नेपाल देख्न सक्नुहुन्छ। यो नेपालको चाहिँ यसमा टिक गरिदिनुहोस्, यानि कि क्लिक गरिदिनुहोस्, तपाईँको चाहिँ नेपाल हुनेछ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब तपाईँको चाहिँ अब यहाँनिर चाहिँ दिएको छ यहाँ तपाईँलाई, जस्तो यहाँ चाहिँ इजिबिलिटी भनेको छ। डिबीको कुरा गर्दाखेरि नेपालमा चाहिँ इडिबीको कुरा गर्दा नेपालमा इजिबिलिटी रहेको छ, त्यसैले चाहिँ यहाँ चाहिँ यसमै रन दिनु होला। यहाँ चाहिँ यसमा अटोमेटिक सेट हुनेछ र यसैमा रन दिनु होला। नेपालमै हो भने नेपाल भइहाल्यो, अटोमेटिक केही फरक पर्दैन। तपाईँले देख्न सक्नुहुन्छ इन्टर फोटोग्राफ भनेको छ, जुन तपाईँले चाहिँ फोटो खिच्नु भएको थियो तपाईँले चाहिँ त्यो फोटोलाई चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। चुज अ न्यू फोटोमा क्लिक गर्नुहोला। यहाँ चाहिँ क्लिक गरिसकेपछि तपाईँ चाहिँ यहाँ चाहिँ आफ्नो जुन अघि फोटो खिच्नु भएको छ, जुन तपाईँको चाहिँ फोटो रहेको छ कुन फाइलमा रहेको छ, यहाँ चाहिँ फाइलमा गएर त्यो फोटोलाई ल्याएर तपाईँ चाहिँ सजिलै राख्न सक्नुहुनेछ। जहिले यहाँ चाहिँ फोटो मैले चाहिँ राख्छु, यहाँ चाहिँ फोटो राखिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ केही मेलिङ एड्रेस रहेको छ। तपाईँ चाहिँ यहाँ चाहिँ अब सुरुको अप्सन चाहिँ इन केयर अफ अप्सनल रहेको छ, यो हामीले चाहिँ भर्नु परेन। त्यसपछि यहाँ चाहिँ एड्रेस लाइन वानमा जुन तपाईँको चाहिँ नागरिकतामा रहेको छ त्यो तपाईँ चाहिँ एड्रेस राखिदिनु पर्ने हुन्छ। जस्तो अब कुन तपाईँको चाहिँ नगरपालिका हो, वार्ड नम्बर कति हो, त्यसपछि जिल्ला कुन हो, त्यो राखिदिनु पर्ने हुन्छ। जस्तो तपाईँको चाहिँ वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 1 सुर्खेत भनेर छ भने त्यसरी राख्नुपर्ने हुन्छ, जुन तपाईँको त्यो राख्नुपर्ने हुन्छ। एड्रेस लाइन 2 अप्सनल रहेको छ, अप्सनल अथवा तपाईँ चाहिँ यसमा चाहिँ यो भर्न पनि सक्नुहुन्छ। यदि तपाईँ चाहिँ अहिले जुन ठाउँमा बस्नुभएको छ अस्थायी रूपमा, त्यो तपाईँ चाहिँ भर्न पनि सक्नुहुन्छ। सिटी डाउन भनेको छ, तपाईँ चाहिँ आफ्नो चाहिँ सिटी कुन हो, नजिकको सिटी चाहिँ राखिदिनु पर्ने हुन्छ। त्यो राखिसकेपछि डिस्ट्रिक्ट, कन्ट्री, प्रोभिन्स, स्टेट भनेको छ, तपाईँ चाहिँ हाम्रो चाहिँ जिल्ला यहाँनिर चाहिँ चुज गर्नुपर्ने हुन्छ। र पोस्टल कोड भनेको छ, पोस्टल कोड त तपाईँले चाहिँ गुगलमा गएर तपाईँ चाहिँ आफ्नो जिल्लाको चाहिँ जुन राख्नुहुन्छ अथवा तपाईँ चाहिँ आफ्नो ठाउँको चाहिँ पोस्टल कोड त्यहाँनिर सर्च गर्नुभयो भने, जस्तो तपाईँ चाहिँ वीरेन्द्र नगरपालिका पोस्टल कोड भनेर सर्च गर्नुभयो भने त्यहाँनिर कोड दिनेछ, त्यो तपाईँले चाहिँ यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो म यहाँ चाहिँ फिलअप गर्नेछु एकछिनमा, यहाँ चाहिँ एड्रेस लाइनमा मैले चाहिँ यहाँ चाहिँ फिलअप गर्छु। फिलअप गरिसकेपछि अब सिटीमा मैले यहाँ चाहिँ सिटी पनि सिलेक्ट गरेँ, अब डिस्ट्रिक्ट पनि सिलेक्ट गरेँ, त्यसपछि पोस्टल कोड पनि मैले यहाँ चाहिँ सिलेक्ट गरेँ, कन्ट्रीमा नेपाल सिलेक्ट छ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ कन्ट्री वेयर यु लिभ टुडे भनेको छ, अहिले कुन कन्ट्रीमा बस्नु भएको छ। यदि तपाईँ चाहिँ यो डिबीको चाहिँ तपाईँ रिजल्ट आउँदासम्म नेपालभित्र आइसक्नुहुन्छ, यदि विदेशमा हुनुहुन्छ भने यहाँ चाहिँ नेपाललाई नै सिलेक्ट गर्नुहोला। यदि अन्य तपाईँ चाहिँ 1 वर्षभित्र, यानि कि तपाईँ चाहिँ रिजल्ट चाहिँ यसको चाहिँ पब्लिक्स हुँदासम्म तपाईँ चाहिँ अर्कै देशमा हुनुहुन्छ, अर्कै देशमा बस्नुहुन्छ भने यहाँ चाहिँ गएर चाहिँ कुन देशमा हुन्छ यहाँ चाहिँ सिलेक्ट पनि गर्न सक्नुहुनेछ। जस्तो जुन देश हो त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो चाहिँ फोन नम्बर चाहिँ राख्न सक्नुहुन्छ। जस्तो यो चाहिँ अप्सनल पनि रहेको छ, नराख्दा पनि हुन्छ, तर यदि फोन नम्बर राख्नुभयो भने अझै राम्रो हुनेछ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदमै इम्पोर्टेन्ट कुरा पनि हो यहाँनिर चाहिँ, अब इमेल एड्रेस भनेको छ, तपाईँ चाहिँ आफ्नो इमेल एड्रेस राखिदिनु पर्ने हुन्छ। यदि तपाईँले चाहिँ यो इमेल एड्रेस राख्नु भएन भने तपाईँकोमा अब डिबिलिटी परेको छ छैन भनेर चाहिँ अलिकति थाहा हुन अलिक गाह्रो हुन्छ। जस्तो तपाईँ चाहिँ मेल पनि आउनेछ तपाईँको चाहिँ, यदि डिबिलिटी 2026 पऱ्यो भने तल र माथिनिर त तपाईँ चाहिँ सेम तपाईँले आफ्नो चाहिँ जिमेल एड्रेसलाई, यानि कि इमेल एड्रेसलाई राखिदिनु होला, जस्तो म यहाँ चाहिँ फिलअप गर्छु। यसरी तपाईँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ इमेल एड्रेस राखिसकेपछि तल र माथिनिर सेम राखिसकेपछि अब यहाँ चाहिँ पढाइको कुरा आउँछ। जस्तो म स्क्रल गर्छु थोरै, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यदि तपाईँको चाहिँ अब 8 क्लासमा अथवा 10 क्लासभन्दा तल हुनुहुन्छ भने प्राइमरी स्कुल ओन्ली, यो चुज गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ हाई स्कुल नो डिग्री भनेपछि तपाईँ चाहिँ हाई स्कुलमा पढ्दै हुन्छ, जस्तो चाहिँ 11-12 पढ्दै हुन्छ तर तपाईँ चाहिँ 12 पास गर्नुभएको छैन भने यहाँ चाहिँ यो 2 अप्सनमा चाहिँ तपाईँ चाहिँ चुज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाई स्कुल डिग्री भनेको छ, यदि तपाईँ चाहिँ 12 पास हुनुहुन्छ भने चाहिँ यहाँ चाहिँ हाई स्कुल डिग्री सिलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ चाहिँ भोकेटेसनल स्कुल भनेको छ, यो तपाईँ चाहिँ गर्नुभएको
छ भने यसमा तपाईं चाहिँ चुज गर्नु पर्ने हुन्छ त्यस्तै तपाईं चाहिँ सोम युनिभर्सिटी कोर्स भनेको छ यदि तपाईं चाहिँ युनिभर्सिटी कोर्स गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ युनिभर्सिटी डिग्री हो भने तपाईं चाहिँ यहाँ चाहिँ सिलेक्ट गर्दै जान सक्नुहुन्छ जस्तो यहाँ चाहिँ मेरो चाहिँ यहाँ चाहिँ हाई स्कुल डिग्री यानी कि म प्लस 2 हो त्यसैले यहाँ चाहिँ सिलेक्ट गर्छु त्यसपछि तपाईं चाहिँ अब प्राइमरी तपाईं चाहिँ स्किल ओन्ली 8 क्लास सम्म अथवा 10 क्लास हुनु 10 क्लास अंडर हुनुहुन्छ भने यहाँ चाहिँ सिलेक्ट गर्नु होला हाई स्कुल नो डिग्री भने यदि तपाईं चाहिँ एसएससी पास गर्नु भएको छ भने 2 नम्बरको यो अप्सनमा तपाईं चाहिँ सिलेक्ट गर्नु होला जस्तो म चाहिँ यहाँ चाहिँ प्लस 2 हो त्यसैले चाहिँ 3 नम्बरको अप्सनलाई सिलेक्ट गरे यति गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब यदि तपाईं चाहिँ व्हाट इज योर करेन्ट म्यारिड स्टेटस भनेको छ यदि तपाईं चाहिँ विवाहित हुनुहुन्छ भने यहाँ चाहिँ तपाईं चाहिँ सम्पूर्ण फिल अप गर्नुपर्ने हुन्छ जस्तो तपाईं चाहिँ फ्यामिलीको नामहरू त्यसपछि बच्चाबच्चीहरूको चाहिँ नामहरू चाहिँ फिल अप गर्नु होला यदि तपाईं म्यारिड हो भने चाहिँ एकदम इजीली रहेको छ तपाईंलाई त्यति प्रब्लम हुने छैन किनभने एकदमै सजिलो रहेको छ यहाँ चाहिँ अब चिल्ड्रेन संख्या कति हो तपाईं चाहिँ नम्बर अफ चिल्ड्रेन यहाँ चाहिँ राख्ने यहाँ चाहिँ जे भनेको छ त्यही अनुसार चाहिँ तपाईँहरू चाहिँ फर्म फिलअप गर्नुपर्ने हुन्छ जस्तो म अहिलेको लागि चाहिँ अनमेरिड भनेर चाहिँ यहाँ चाहिँ चुज गर्नेछु जस्तो यसमा क्लिक गरेँ भने मेरो अनमेरिड देखाउनेछ त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ आइसकेपछि अब हामीले चाहिँ यहाँ चाहिँ कन्टिन्यू अप्सन देख्न सक्नुहुन्छ यो कन्टिन्यू अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ जस्तो यहाँ चाहिँ क्लिक गरिसकेपछि यहाँनिर चाहिँ यो पेज यसरी खुल्नेछ हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ सबै चाहिँ अब यहाँ चाहिँ हाम्रो चाहिँ यो पेज खुलिसकेको छ मतलब हामीले चाहिँ कन्टिन्यू गरिसकेका छौँ र अब तपाईँले फर्मलाई तपाईँ चाहिँ यहाँ चाहिँ फेरि चेक गर्नुहोला ठिक छ कि छैन भनेर चेक गर्नुहोला सबै चेक गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ सबै हामीले चाहिँ राख्नुपर्ने हुन्छ सबै डिटेलहरू यहाँनिर चाहिँ हेर्नुपर्ने हुन्छ यति गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हामीले चाहिँ सबै फिलअप गरिसकेका छौँ अब हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ सबमिट भन्ने अप्सन रहेको छ यो सबमिटमा गएर सबमिट गर्न सक्नेछौँ यदि तपाईँ चाहिँ कुनै मिस्टेक छ भने गो ब्याक टु पार्ट 1 भनेको छ यदि तपाईँ चाहिँ केही बिग्रेको छ भने यहाँ चाहिँ गो टु पार्ट 1 क्लिक गर्न सक्नुहुन्छ अब हाम्रो चाहिँ सबै ठिक छ त्यसैले यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो सबमिटको अप्सनमा क्लिक गरिदिनेछौँ क्लिक गरिसकेपछि हाम्रो चाहिँ यहाँनिर चाहिँ यस्तो प्रकारको इन्टरफेस खुल्नेछ जस्तो अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ सक्सेस भइसकेको छ हाम्रो चाहिँ अब डिबी लोएटी 2026 को लागि चाहिँ हामीले चाहिँ यो चाहिँ फर्म चाहिँ हामीले चाहिँ यहाँ चाहिँ फिलअप गरिसकेका छौँ र अब तपाईँ चाहिँ यहाँनिर चाहिँ आफ्नो चाहिँ सम्पूर्ण विवरणहरू चाहिँ जुन दिएको हुनेछ र तपाईँको चाहिँ यहाँ चाहिँ कन्फर्मेसन नम्बर रहेको छ एउटामा टिपोट गरेर पनि राख्नुहोला अथवा यसलाई चाहिँ तपाईँ चाहिँ यसरी चाहिँ स्क्रिनसट गरेर राख्नुहोला र यसलाई चाहिँ प्रिन्ट गर्नुहोला र तपाईँ चाहिँ सुरक्षित राख्नुहोला जब तपाईँको चाहिँ यसको चाहिँ डिबी लोएटी 2026 को रिजल्ट चाहिँ जब प्रकाशित हुन्छ तपाईँको चाहिँ अब यो कन्फर्मेसन नम्बरको आधारमा तपाईँ चाहिँ आफ्नो चाहिँ यहाँनिर चाहिँ डिबी परेको छैन भनेर चाहिँ चेक गर्न सक्नुहुनेछ साथीहरू यसरी तपाईँ चाहिँ डिबी लोएटी 2026 भर्न सक्नुहुनेछ मैले स्टेप बाई स्टेप डिटेल्सहरू चाहिँ भरेर तपाईँ अगाडि चाहिँ सो गरेको छु देख्न सक्नुहुन्छ साथीहरू सो आजको भिडियोमा यति नै जानकारी साथीहरू थप जानकारीहरू चाहिँ अन्य भिडियोमा आउने नै छन् आजको भिडियो तपाईँलाई कस्तो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथमा आउने बेलायकनलाई अलमा प्रेस गरी जोडिनुहोला धन्यवाद नमस्कार